34 वर्षको संसदीय इतिहासमा हाम्रा अधिकांश अर्थमन्त्रीहरू अमेरिका र युरोप पढेका, अमेरिका र युरोप चाहिँ बुझेका, तर हाम्रो मौलिक भूगोल नपढेका नबुझेका। त्यसैले होला धान खेती र आलु खेतीमा कति पानी चाहिन्छ भन्ने कुरा पनि ज्ञान नभएका। तर नेपालीलाई परनिर्भर बनाउने र नेपालीलाई अहिलेसम्म दास बनाउने एनजिओ र आइएनजिओको चाहिँ राम्रै ज्ञान भएका, अल्फ्रेड मार्शलको थ्योरीको सैद्धान्तिक ज्ञान भएका तर व्यावहारिक ज्ञान नभएका, स्वदेशी उद्योग बन्द गराएर ठुलै क्रान्ति भई युवाहरूलाई खाडी बेच्न राम्रै ज्ञान भएका, दाल र भातको स्वादको राम्रै ज्ञान भएका, दाल र भातको स्वादको ज्ञान बिर्सेका तर म्याकडोनल्ड र केएफसीको स्वाद लिन थालेका, स्वदेशी भन्दा विदेशी सामान मन पराउने अर्थमन्त्रीका कारण आज यो देश 34 वर्षदेखि अर्थतन्त्र ओह्रालोमा छ, मुलुकको बजेट घाटामा छ। यो विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकता मैले मजासँग पढे। सम्माननीय सभामुख महोदय, यो झ्याउगिरीको जीवन कथा जस्तो लाग्यो। झ्याउगिरीले प्याँ गर्छ पेट पाल्नका लागि, 3 महिनाका लागि मात्रै बाँच्छ। झ्याउगिरीको जीवन कथा जस्तो, च्याट जीपीटी जस्तो सरर लेखेको 500 देखि 1000 रुपैयाँमा बजारमा छ्यापछ्यापी किन्न पाइने डिग्रीको थेसिस जस्तो जस्ट कपी एन्ड पेस्ट मलाई लाग्यो। त्यो भए हुनाले यस्ता सिद्धान्त बनाउँदाखेरि मान्छे बसेर विज्ञ बसेर छलफलका आधारमा लेखियोस्। र अर्को सम्माननीय सभामुख महोदय, राष्ट्रसेवक सुरक्षाकर्मी 3 महिनादेखि उधारोमा काम गरिरहेका छन् र राष्ट्रलाई चिनाउने खेलाडी उचित तलब र सुविधा नपाएर खाडी जान बाध्य छन्। तर रोजगारी दिनुको सट्टा संसारभरि अन्तर्राष्ट्रिय जगतले अयोग्य ठरिएका व्यक्तिलाई अरबौं रुपियाँ दिने सरकारले नीति तथा कार्यक्रम ल्याएर बेफुर्जली जनप्रतिनिधिका नाममा खर्च गरिराखेका छ। तर अहिलेको प्राथमिकतामा यो खर्च घटौती गर्ने कुरा कहीँ कतै उल्लेख गरेको देखिँदैन। निजी क्षेत्रले यो देशमा कर तिर्ने, उद्यमशीलतालाई रोजगारी सिर्जना गर्ने, तर उद्योग व्यवसायीलाई सामान्ती भन्नेहरू यही सदनभित्र छन्। सामान्ती भन्नेहरू नव उद्धारवादको नारा दिँदै सरकारी उद्योग कल कारखाना कौडीको दाममा बेच्ने पनि यही सदनभित्र छन्। र यो सिद्धान्त र प्राथमिकता तयार गर्नेहरू यी दुवै प्रकृतिका व्यक्तिहरू हुन्। त्यसैले निजी क्षेत्रले तपाईहरूलाई कसरी विश्वास गर्ने कुनै आधार छैन। अर्थतन्त्रको यो हालत ल्याइपुर्याउन यी पात्रहरूले 33 वर्षदेखि राज गरे, अझै राज गर्न खोज्दैछन् र अझै तत्करमा छन्। राज्य ढुकुटी लुड्ने र लुटाउन सिपालुहरूले तय गर्न खोजिएको नीति कार्यक्रम र बजेटमा कस्तो बन्ला जगजाहेर छ। दुनियाँ हाँसेर मक्ख परेर बसेको छ। निजी क्षेत्रले रोजगारी र तपाईहरूलाई रोजगारी र कर तिरे बापत हामीले के दियौँ? सुविधा दिन्छौँ। सरकारी कर्मचारीले निजी क्षेत्रको कुनै लगानी गर्न पर्यो भने टुप्पीमा तपाईँको कसेर फनी घुमाउने नीति छ। यसले गर्दा निजी क्षेत्रले लगानी गर्नुको सट्टा लगानी बन्द गरिरहेका छन्। त्यो भए हुनाले यो अहिलेको नीति तथा कार्यक्रममा हुनुपर्छ। अहिलेको प्राथमिकता र सिद्धान्त तय गर्दा भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गरी सर्वस्व हनन गर्ने, राज्य कोषमा दाखिला गर्ने कुरा किन लेख्न नसकेको सम्माननीय अर्थमन्त्रीज्यू? यो लेख्न पर्थ्यो। यहाँ के चलिरहेछ? प्रधानमन्त्रीले एउटा अधिवेशन सकेर बजेट अधिवेशन सुरु हुँदै गर्दा सरकारले पूर्णता पाएको छैन। कर्मचारीहरू र सरकारी निकायका मानिसहरू मन्त्रीलाई के भन्छन्? यो आज 1 दिने सरकार, 2 दिने सरकार। त्यो भएर यसो आयु नभएको सरकारले केही पनि गर्न सकिँदैन भनेर केही पनि काम गर्दैनन्। र अर्थमन्त्रीले भनेको कुरा कता कता सुन्न आउँछ। गभर्नरले दाहिने कानले सुनेर बायाँ कानले उडाएर पछाडिदिन्छन्। यो सरकारले विश्वासको मत कहिले लिने हो? छिटो लगिहालौँ, स्थायीको सरकार बनाऊँ, त्यसपछि मात्र मुलुकका अपलोड गर्न सकिन्छ भन्ने कुरा मलाई लाग्छ। र सम्माननीय सभामुख महोदय, हामी विदेशका कम्पनीका गाडी, मोबाइल र फ्रिज बेचेर धनी हुँदैनौँ। हामीले जलस्रोत, कृषि र पर्यटन, जडीबुटी उत्पादन बेचेर धनी हुने हो। यहाँ काठ बेच्न नपाइने, जडीबुटी बेच्न नपाइने, खनिज बेच्न नपाइने, नेपालमा उत्पादन भएका मदिरा बेच्न नपाइने कानुन छ। किसानले मल पाउँदैन, किसानका उत्पादन बेच्न नपाइने, तर विदेशबाट आएका गरेका अरबौंको तरकारी र अरबौं रुपियाँ विदेश जान पाउने यो देशमा नीति छ। प्राकृतिक अनुकूल प्रयोग गर्न नपाउने, प्राकृतिक स्रोतलाई प्राकृतिक अनुकूल प्रयोग गर्न नपाउने कानुन छ। अनि मुलुक चाहिँ कसरी समृद्धिको बाटोमा जान्छ? जुम्लाको स्याउले करिब 6 अर्ब, कर्णालीको जडीबुटीले करिब 34 अर्ब र तराईको काठले करिब 18 अर्ब चीन, भारत र मलेसिया जाने राज्य कोष बचाउन सक्छ र लाखौंको रोजगारी सिर्जना हुन्छ। अर्थमन्त्रीको सिद्धान्त र प्राथमिकता यतातिर हुनुपर्छ।
कता कता तपाईँको कपी एन्ड पेस्टतिर होइन कि यतातिर हुनुपर्छ भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु। अधिकांश नागरिकले वार्षिक प्रत्यक्ष र अप्रत्यक्ष गरी करिब लाखौँ रुपैयाँ कर तिर्छन्, तर कर तिरे राज्य कोषमा दाखिला हुनुको सट्टा कर्मचारी र बिचौलियाको खल्तीमा दाखिला हुन्छ। त्यसैले सम्माननीय अर्थमन्त्रीज्यूलाई मेरो अनुरोध छ, भ्याटदेखि भन्सार करसम्म डिजिटल कर प्रणाली लागू गर्नुहोस्। त्यो सिद्धान्त र प्राथमिकता राख्नुहोस्। कर दर नबढाई खरबौँ रुपैयाँ राज्य कोषमा दाखिला हुन्छ, त्यसले विदेशी ऋण लिनु पर्दैन, स्वदेशमै हामीले पैसा जति पनि कमाउन सक्छौँ। शिक्षामा निशुल्क र गुणस्तरीय छैन, स्वास्थ्य निशुल्क छैन, न्याय निशुल्क छैन, खानेपानी निशुल्क छैन, बिजुली निशुल्क छैन, रोजगारी निशुल्क छैन, सडकमा गुणस्तरीय छैन। अनि नागरिकले कर चाहिँ केका लागि तिर्ने? जनप्रतिनिधि र कर्मचारी र बिचौलियालाई तपाईको पाल्नका लागि नागरिकले कर तिर्ने, त्यही भएर नागरिकले कर तिर्दैनन्। त्यसैले सम्माननीय अर्थमन्त्रीज्यूलाई मेरो अनुरोध छ, करको दायरा बढाएर नागरिकलाई शास्ति दिने होइन, तर नागरिकले कर तिरे बापत सुविधा के पाउने, के सुविधा दिने कुरामा अर्थमन्त्रीज्यूको नीति तथा सिद्धान्तमा प्राथमिकता हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ। त्यही भएर सम्माननीय अर्थमन्त्रीज्यू र यहाँ उपस्थित सबैलाई म अनुरोध के भन्न चाहन्छु भने, बजेट विनियोजन हुन्छ बडा गजबको आधारमा हुन्छ, जनसङ्ख्याका आधारमा। काठमाडौँमा 1 करोडमा हुने काम जुम्लामा 1 अर्बमा हुँदैन। अनि त्यही भएर बजेट विनियोजन गर्दाखेरि जहिले पनि जनसङ्ख्याका आधारमा होइन, भौगोलिक र विकटताका आधारमा विनियोजन गर्नुपर्छ। जुम्लाको एउटा सडक बनाउँदाखेरि 1 अर्ब रुपियाँ लाग्छ भने काठमाडौँको एउटा सडक बनाउँदा 10 करोडमा बनाउन सकिन्छ। तराईमा त्यही सडक कति लाग्छ, हिमालमा कति लाग्छ, त्यो भए हुनाले बजेट बनाउँदाखेरि जहिले पनि बजेट बनाउँदाखेरि प्राथमिकता राख्नुपर्छ। विदेशमा अल्पत्र परेका नागरिकको बारेमा यहाँ कहीँ कतै छैन। अहिले पनि कसैको घर आगलागी भयो भने सिडिओले दिने 50,000 हो। पहिला के हुन्थ्यो भने, काहीँ बाढी पहिरो आयो भने आफ्नो तराईमा पहाडमा बाढी पहिरो आयो भने तराईमा गएर त्यही बराबरको जग्गा नापेर दिने चलन थियो। तर अहिले बाढी पीडितहरू, कोशीका बाढी पीडितहरू, कर्णालीका बाढी पीडितहरू र सुर्खेतको भेरीका बाढी पीडितहरू आज पनि तपाईँको सडकमा बस्न बाध्य छन्। सिडिओले 50,000 भन्दा बढी दिँदैन, कानुन छैन, नीति छैन, सधैँ तपाईँको सडकमै सुकुम्बासी हुने प्रचलन छ। तर अर्थमन्त्रीज्यूले अहिले विदेशमा अल्पत्र परेका नागरिक र प्राकृतिक विपद व्यवस्थापनका लागि विपदमा परेका नागरिकको उद्धारका लागि नीति तथा कार्यक्रम र यो प्राथमिकता सिद्धान्तमा मैले कहीँ कतै देखिनँ। त्यो भएर यो कुरा राख्न हार्दिक अनुरोध अपिल गर्न चाहन्छु। र अर्थतन्त्रलाई कसरी बढाउने, विदेशीको ऋण नलगेर भन्ने कुरा पनि होला। यसका कारण छन्, पञ्चायतकालदेखि अहिलेसम्मका उच्च ओहदामा बसेका सार्वजनिक व्यक्तिहरूको सम्पत्ति हरण गरेर राज्य कोषमा दाखिला गर्नुहोस्, खरबौँ रुपैयाँ यहीँ आउँछ, अन्त कहीँ पनि जानु पर्दैन। अख्तियारमा रहेका अहिले पनि क्यान्टनमेन्ट घोटाला, वाइट बडी, यानसेल, मेलम्ची, धमिजा, ओम्नी, 33 किलो सुनकाण्डहरू अहिले पनि तपाईँको उनीहरूको छानबिन गरी उनीहरूको सर्वस्व हरण गरेर राज्य कोषमा दाखिला गर्नुहोस्, यसले खरबौँ रुपैयाँ ल्याउँछ। अहिलेसम्मको बेरुजो 5 खर्ब 87 अर्ब 33 करोड बेरुजो छ, यसलाई दाखिला गरौँ, यसबाट तपाईँको खरबौँ रुपैयाँ नेपालमा भित्रिन्छ। प्रदेशका नाममा अहिले 5 वर्षमा करिब एकैछिन सम्मानज्यू 16 खर्ब, 1 मिनट मात्रै, 16 खर्ब रुपैयाँ खर्च भएको छ। यो प्रदेश खारेज गरेर 16 खर्ब राज्यमा 7वटा तपाईँको उद्योग खोलौँ, मुलुक सही बाटोमा जान्छ। नेपालमा वैदिक सनातन हिन्दू सहितको तपाईँको राष्ट्र घोषणा गरौँ, बुद्ध हिन्दू किराँत सहितको तपाईँको धार्मिक पर्यटक भित्रायौँ भने देशमा खरबौँ आम्दानी हुन्छ। त्यही भएर सम्माननीय अर्थमन्त्रीज्यू सबै माननीयज्यूलाई सुनको कचौरा हातमा लगेर विदेशीका अगाडि भिख नमाग्नुहोस्। सुनलाई सुन भनेर चिनाउँ, नुनलाई नुन भनेर चिनाउँ। यो देश समृद्ध गर्ने बाटो यही देशको स्रोत र साधनलाई प्रयोग गरौँ। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल। प्रमुख महोदय, प्रदेश नम्बर 1 को नामाकरण भएदेखि पहिचानवादीहरू आन्दोलनमा भएको कुरा हामी सबैलाई विदितै छ। कोशी नामाङ्कन विरुद्धको सङ्घर्ष समितिको आह्वानमा हिजो वैशाख 26 गते झापा दमकमा शान्तिपूर्ण राके जुलुस भएको थियो। त्यो शान्तिपूर्ण राके जुलुस प्रदर्शनमाथि अनावश्यक अवरोध र हस्तक्षेप गर्दा झडप भएको छ। 19 राउन्ड अश्रु ग्यास, 5 राउन्ड डोमी फायर, 5 राउन्ड रबर बुलेट र अर्को फायरिङ पनि भएको छ र आन्दोलनकारीहरू घाइते भएका छन्। आन्दोलनकारीको तर्फबाट घाइते हुने निर्मला बराल र गजेन्द्र फागु लिम्बू घाइते हुनुभएको छ। गजेन्द्र फागु लिम्बूको देब्रे खुट्टाको घोडामा गोली लागेको छ र उहाँको खुट्टा भाँचिएको छ र दुवैजना अहिले बिएनबी हस्पिटल दमक बिर्ता मोडमा उपचार गरिराख्नु भएको छ भने प्रहरीतर्फ पनि 10 जना घाइते भएका छन्। 1 जना विराटनगरमा रिफर गरिएको छ भने अरू त्यही उपचार भइरहेको स्थिति रहेको छ। आन्दोलनकारीहरू मध्ये हामी यो हलमा भएका पनि धेरै
पञ्चायती व्यवस्थाको विरुद्धमा, एकतान्त्रिक शासनको विरुद्धमा आन्दोलन गरेर आएका हौँ। आन्दोलनलाई दमन गरेर उसको आवाजलाई दमन गर्ने नीति हामीले लिनुहुन्न भन्ने म यहाँहरूलाई, हामी त्यहीबाट आएको हुनाले त्यो भन्न चाहन्छु। र त्यो सोचबाट, दमन गर्ने सोचबाट हामी अगाडि बढ्यौँ भने यसले निकास दिँदैन। त्यसैले म सभामुख मार्फत छिटोभन्दा छिटो आन्दोलनकारीहरूसँग वार्ता गरियोस् र यसरी दमन गरेर त्यो आवाजलाई, शान्तिपूर्ण आवाजलाई निर्मूल गर्न सकिन्छु भन्ने कुरा नसोचियोस्। धन्यवाद। सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीले विगतका वर्षहरूमा जस्तै गरिनेछले भरिएको, तात्विक रूपमा विगतका वर्षहरूको भन्दा फरक नरहेको विनियोजन विधेयक 2080 का प्राथमिकता तथा सिद्धान्तहरू प्रस्तुत गर्नुभएको छ। विगत केही वर्षका यिनै दस्तावेज लिएर केही वाक्य र शब्दहरूको हेरफेर गरी प्रस्तुत गरिने नियमित कर्मकाण्डी दस्तावेजकै रूपमा यो आएको हामीले ठानेका छौँ। अहिले अर्थतन्त्र असाधारण अवस्थामा छ। नाकाबन्दी भएको 72-73, कोभिडको सुरुवात भएको 77 र सशस्त्र द्वन्द्वको उत्कर्ष, दरबार हत्याकाण्ड लगायतले असर गरेको 58-59लाई छोड्ने हो भने यस वर्षको आर्थिक वृद्धि दर विगत 3 दशकै सबैभन्दा कम हुने देखिएको छ। त्यसमाथि सरकारको प्रक्षेपण गर्ने क्षमता यति कमजोर देखियो कि 8% आर्थिक वृद्धि दर हुन्छ भनिएकोमा 2% पनि नहुने देखियो। देशको अर्थतन्त्र कता गइरहेको छ यसको आकलन गर्ने, प्रक्षेपण गर्ने हाम्रो क्षमता समेत कमजोर देखिएको छ। यस आर्थिक वर्षको 8 महिनामा गत वर्षभन्दा कम राजस्व सङ्कलन भएको छ। विगत 5 दशकमै राजस्व सङ्कलन पहिलो पटक गत वर्षको भन्दा कम हुने जोखिम देखिएको छ। आर्थिक वर्ष सकिन 2 महिना बाँकी हुँदा सरकारले राखेको लक्ष्यको 51% मात्र राजस्व सङ्कलन भएको देखिन्छ। यस्तो असाधारण अवस्थामा पुगेको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन र आम सर्वसाधारणलाई राहत दिन सधैँको जस्तो कर्मकाण्डी योजनाले के होला? सधैँ एउटै कुरा गर्ने, नतिजा चाहिँ अलग अपेक्षा गर्ने हाम्रो बानी हो कि जनतालाई झुक्क्याउने खेल? आशाका पुलिन्दा पस्किने हो कि व्यावहारिक र समाधानमुखी नीति अङ्गीकार गर्ने? असफल नीति र प्रक्रियालाई निरन्तरता दिने कि नयाँ र सृजनात्मक प्रक्रिया अवलम्बन गर्ने? वर्षेनी गरिनेछ भनिने तर पुरा नगरिने बजेटले राज्यप्रति जनताको विश्वास कसरी बढाउँछ? सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूले अर्थतन्त्र र बजेट प्रणालीमा देखिएका विद्यमान समस्या र चुनौतीहरूलाई धेरै विश्व आर्थिक घटनाहरू र केही आन्तरिक कारणले गर्दा भन्नुभएको छ। तर वास्तविकता त्यस्तो होइन। वास्तविकता ठ्याक्कै उल्टो हो। धेरै चाहिँ हाम्रो आफ्नै आन्तरिक कारणले र थोरै चाहिँ बाहिरी कारणले हो। हाम्रो आफ्नै राजनीतिक व्यथिति, विसङ्गति र सङ्गठित रूपमा राजनीतिले गरिरहेको भ्रष्टाचारको कारण हो। योजनाहरू समयमा पुरा नहुनु र पुरा भएका योजनाहरूले पनि आशातीत प्रतिफल नदिनु, वित्तीय क्षेत्रको स्रोत अनुत्पादक क्षेत्रमा बढ्नु, गैरकानुनी व्यापार, तस्करी, कर छली बढ्नु सरकारी संयन्त्रको असक्षमता र बेइमानीको कारण हो। बाह्य कारण देखाएर हामी उम्कन मिल्दैन। समग्रमा विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकता पनि विगतका असफल आर्थिक नीतिको निरन्तरता हुन पुगेको छ। यसले नेपाली समाजको आजको समस्याको समाधान दिने देखिँदैन। सङ्कटग्रस्त नेपाली अर्थतन्त्रलाई सुधार गरेर देशको आर्थिक अवस्था बलियो बनाउने खालको यो बिल्कुलै छैन। सभामुख महोदय, अब म यस विनियोजन विधेयक 2080 का प्राथमिकता तथा सिद्धान्तहरूका सन्दर्भमा केही सुझावहरू राख्ने अनुमति चाहन्छु। असाधारण समय छ, स्रोतको सीमितता छ। यसपालि असाधारण रूपमा साधारण खर्च कटौती गरौँ। बजेटमा गर्छौँ भनेका कुरा गरेरै छाड्ने, यदि हुन सकेन भने कसका कारण हुन सकेन, सचिव, विभागीय प्रमुख, मन्त्री, प्रधानमन्त्री, सांसदलाई जवाफदेही बनाऊ। क्रियाकलाप होइन, नतिजाको आधारमा कार्य सम्पादन मूल्याङ्कन गरौँ। सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको व्यापक प्रयोग गरौँ। सामान्य दर्ता, स्वीकृति, भुक्तानी आदि पूर्ण रूपमा स्वचालित र प्रविधिको माध्यमबाट गर्न सकेका सबै प्रवाह चुस्त दुरुस्त हुन्छ र भ्रष्टाचार पनि कम हुन्छ। ई गभर्नेन्सलाई राष्ट्रिय प्राथमिकताको योजना बनाई यसलाई अगाडि बढाउँ। विदेशी लगानी भित्र्याउन हामी छिमेकी मुलुकसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। कुनै पनि विदेशी लगानीकर्तालाई नेपालमा आएर व्यवसाय सुरु गर्न अत्यन्त झन्झटिलो छ। दर्ता गर्न 6 महिनादेखि वर्ष दिन लाग्ने अवस्था छ। व्यवसाय सुरु भइसकेपछि पनि सञ्चालनका क्रममा मुनाफा फिर्ता लैजाने कुरामा, प्राविधिक आयात गर्ने कुरामा धेरै कठिनाइ छन्। मुलुकमा नै राम्रो गरिरहेका विदेशी लगानी भएका कम्पनी
कम्पनीहरूले समेत थप लगानी नगरेको अवस्था छ। यसलाई सुदृढीकरण गर्नुपर्छ। त्यसैले मात्र मुलुकमा उद्यमशीलता प्रोत्साहन गर्छ र थप पुँजीलाई आकर्षित गर्नका साथै पुँजी पलायन रोक्छ। त्यस्तै सरकारले गर्ने भनेको ऐन कानुन तर्जुमा र संशोधन, लगानी सम्बन्धी ऐन, गैर आवासीय नेपाली सम्बन्धी ऐन आदिका कुरा अर्थमन्त्रीज्यूले राख्नुभएको छ। यी 3 महिनाभित्र सरकारले संसदमा पेश गरोस्। आगामी आर्थिक वर्षको पहिलो त्रैमासमा यी जरुरी ऐन कानुन निर्माण हो। फरक तरिकाले सके सभामुख महोदय 1 मिनट पनि लगाउँदिन। फरक तरिकाले काम गर्न सकिएन भने फरक नतिजा आउँदैन। अहिलेको सङ्कटबाट मुलुकलाई पार लगाउन माननीय अर्थमन्त्रीज्यूले विनियोजन विधेयकमा के फरक प्राथमिकता र सिद्धान्त लिनुभएको छ, यो संसदलाई विस्तृत व्याख्यासहित जवाफ दिनुपर्छ। माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकताबाट हामी कति पनि विश्वस्त हुन सकेका छैनौँ। सम्मानीय सभामुख महोदय, जाँदै म मेरो निर्वाचन क्षेत्रमा भएको दुःखद घटनामा यो शङ्कर खडेल आत्महत्या प्रकरणको छानबिन होस् र न्याय मिलोस् पीडितलाई भन्ने कुराको आवाज पनि उठाउन चाहन्छु। र अहिले भएको भ्रष्टाचारको यो काण्डमा, शरणार्थीको काण्डमा यो ताप्केको बिँड ताप्दै गरेको ताप्के चाहिँ सेलाएको छ। यो ताप्के नसेलाओस्, सिङ्गो देश र अन्तर्राष्ट्रिय समुदायले हेरेको छ। दोषी कोही पनि नउम्कियोस्, मिलिजुली एकअर्कालाई जोगाउने काम नहोस्। हामी यसलाई अत्यन्त नजिकबाट निहालिरहेका छौँ भन्दै बिदा चाहन्छु। धन्यवाद। यो सिद्धान्त र प्राथमिकताहरू डिनायलमा बनाएको छ, रियालिटीको डिनायलमा। हाम्रो बजेटको सिद्धान्त र बजेट बनाउने तरिकाको शैली अलिकति मिलेको छैन, प्रोसेस सिस्टम मिलेको छैन, सिस्टमेटिक फेलियर भएको छ। यसका कारणहरू म बताउँछु र यसमा ध्यान आकर्षण पनि गराउँछु र खबरदारी पनि गराउँछु। पहिलो, बजेटको सफलताको मूल्याङ्कन बजेट खर्च गरे कि गरेन भन्नेमा मात्र गरेपछि हाम्रो के भइरहेछ भन्दाखेरि खर्च देखाउनको लागि जहिले नयाँ सामान किनिएको सामान थन्काउने, धुलो राख्ने, अर्को वर्ष फेरि त्यही सामान किन्ने, त्यसको उपयोगिता पटक्कै नजाँच्ने र 5 तारे होटलहरूमा गोष्ठी गर्ने। सिद्धान्तमा यो पनि पढ्नु पर्यो। अबको जस्तो आर्थिक स्थितिमा सरकारी नेपाली करदाताहरूको पैसा, नेपालीहरूको लागि भनेर दात्री संस्थाहरूसँग लिएको पैसाको उपयोग प्रपर हुनु पर्यो। कति उत्पादनमुखी वा परिणाममुखी भयो भनेर हामीले नाप्न सुरु गर्नु पर्यो। यही बजेटबाट मूल्याङ्कनको नयाँ विधि पनि सुरु गरौँ। कुनै नयाँ खरिद गर्दा आफूसँग पहिलो भएको सामानको पहिचान प्याम्स सिस्टम त छ नि होइन, पब्लिक एसेट म्यानेजमेन्ट सिस्टम मार्फत गर्न सकिन्थ्यो कि प्याम्सलाई थप प्रभावकारी कसरी बनाउन सकिन्छ होला। किनिसकेको सामानको उचित प्रयोग गर्न जनशक्ति पनि हुनु पर्यो। जतन गरेर चलाउने, रेखदेख गर्ने जनशक्ति पनि चाहियो। बजेटको मूल्याङ्कन खर्च कति गर्न सक्योमा मात्रै सीमित राख्यो भने उपलब्धिमूलक हुँदैन। यस्तो तालले देश बन्दैन। दोस्रो पोइन्ट, बजेटको सिद्धान्तमा संस्थागत स्मरण, इन्स्टिट्युसनल मेमोरी नभएको प्रश्न देखिन्छ। बजेट निर्माण गर्दा रिपोर्ट कार्ड जस्तो गत वर्षको सिद्धान्त, प्राथमिकता, कार्यक्रमहरू किन राख्ने नराख्ने र नयाँ किन थप्ने भन्ने स्पष्ट हुनु पर्छ नि। यसले हाम्रो समय पनि बचाउँछ, हाम्रो अकाउन्टेबिलिटीको जुन हाम्रो एज अ एमपी गर्नुपर्ने कामको लागि र संस्थागत स्मरणको पनि बलियो बनाउँछ। निरन्तरता किन र केलाई, नयाँ कार्यक्रम छ भने किन छ अथवा कार्यक्रम हटाउने हो भने प्राथमिकता हटाउने भने किन हटाउने। उदाहरणको लागि 2071 सालको बजेट ग्रोथ पिरियडको थियो इकोनोमी ल्याउँदा अर्थमन्त्रीका रूपमा नेपाली काङ्ग्रेसकै रामशरण महतजी हुनुहुन्थ्यो। उहाँले पेश गर्नुभएको सिद्धान्तमा एउटा बुँदा छ। बढ्दै गएको चालु खर्चलाई वाञ्छित सीमाभित्र राखी सामाजिक सुरक्षाका कार्यक्रमलाई एकीकृत गरी लाभग्राहीहरूले अनुभव गर्न सक्ने ढङ्गले कार्यान्वयन गरिनेछ भनेर लेखिएको थियो। अहिले उहाँकै सहोदर भाइ प्रकाश शरण महत मार्फत आएको बजेटमा सिद्धान्तमा यो बुँदा छैन। हामीले सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई एकीकृत गर्ने काम सकिएकोले हटाइएको हो कि अरू कुनै रिजनले हटाइएको हो। अहिले पनि सामाजिक सुरक्षाका 80 भन्दा बढी कार्यक्रमहरू विभिन्न मन्त्रालयबाट डिस्ट्रिब्युट हुन्छन्, होइन र? फाइनली तेस्रो पोइन्ट, हाम्रोमा 3 तहका सरकारहरूको बिचमा बजेट को सन्दर्भमा समन्वय देखिँदैन, न त मन्त्रालयहरूकोमा दिन्छ। अर्थ मन्त्रालयले बजेटको ढाँचा के टेम्प्लेट फर्मेट नै फेर्नुपर्ने देखिन्छ। यसमा कलम्स महलहरू थप्नु पर्यो। व्यवस्थापनमा एउटा सिद्धान्त छ,
रेस्पोन्सिबल, अकाउन्टेबल, कन्सल्टेड, इन्फर्म, त्यो तरिका अप्नाउने हो भने समन्वय बढाउन सकिन्छ। यहाँ हरेक मन्त्रालयले आफ्नो प्राथमिकता, न्यून साझा कार्यक्रम र अघिल्लो बजेटका सिद्धान्त अनुसार बजेट कार्यक्रम र कार्यक्रम अनुसारको पो बजेट बाँडिनुपर्ने हो। तर त्यसो नगरी हरेक मन्त्रालयले एक्लै प्राथमिकता अनुसार आफ्नो बजेट पठाउने, अनि त्यसपछि स्थानीयका, प्रदेशका, सङ्घका प्रतिनिधिहरू चाहिँ कार्यक्रम पार्न सिंहदरबार चाहिरहने। यसरी बनाएको बजेट समानकारी र परिणामीखी हुन्छ र? यो त टुक्रा टुक्रा, कहिले सिर कहिले टुप्पो, यस्तो पिसमिल अप्रोचले देश बन्दैन। देश बनाउनु पर्यो। 2076-77 को बजेटमा पनि 3 अर्ब 47 करोडको खर्चमा मेरो सकिहाल्यो सभामुख महोदय। 930 वटा स्कुलमा प्रविधिका सामग्रीहरू खरिद गरियो। त्यो मिसनहरू आफै चल्छ र? त्यसलाई पढाउने शिक्षक चाहिँदैन? अनि त्यो अहिले तपाईँले महालेखा परीक्षकको रिपोर्ट हेर्नुहुन्छ भने त्यो 1 वर्षको वारेन्टी पिरियड सक्यो। प्रिन्टरहरू 1 वर्षमा बिग्रिन्छ, एलसिडी मोनिटर बिग्रिन्छ। यो यस्तो तालले देश बन्दैन। यस्ता संरचनात्मक कमजोरीहरू सच्याउँदै लाग्नु जरुरी छ। धेरै विषयहरूमा प्रष्ट भएर, व्यवस्थित भएर हामीले काम गर्ने तौर तरिका फेर्नै पर्छ। ढिलो भइसक्यो। झन् यस्तो मन्दीको बेलामा वर्क एज युजुअल कर्मकाण्डी तरिकाले त हुँदैन। यसमा हामी एकदम अकाउन्टेबिलिटी चाहिँ खोज्छौँ। मेरो सुझाव पनि र रिक्वेस्ट पनि र खबरदारी पनि। धन्यवाद। मान्य सदस्य श्री प्रदीप गर्दा नेपाल अहिले सामान्य आर्थिक अवस्थामा रहेको जस्तो भान हुन्छ। तर सभामुख महोदय, हामीलाई जानकारी नै छ अहिले नेपालको अर्थतन्त्र अत्यन्त जटिल अवस्थामा छ। चालु आर्थिक वर्षमा योजना गरेका कुनै पनि लक्ष्य हामीले हासिल गर्न सकेका छैनौँ। हिजो बेलुकासम्मको तथ्याङ्कले पनि नेपाल सरकारको आम्दानीभन्दा खर्च 300 अरबभन्दा बढी रहेको देखिएको छ। कर्मचारीहरूले तलब नपाएको गुनासो छ। पेन्सन पुगेको छैन। चालु आर्थिक वर्षमा नै मन्त्रालयको खर्च 20% कटौती गरेको अवस्थामा आगामी बजेटले कुन सिद्धान्त लिन खोजेको स्पष्ट भएन। हामीले एक्सपेन्सनरी बजेटको परिकल्पना गर्दैछौँ कि सङ्कुचनमा जाने हो? एक्सपेन्सनमा जाने हो भने त्यसका आधार के हुन सक्छन्? सङ्कुचनमा जाने हो भने सरकारले राखेका प्राथमिकताका लक्ष्य प्राप्त कसरी सम्भव होला? तथ्य र आधारसहित अर्थमन्त्रीज्यूबाट उत्तरको अपेक्षा छ। प्राथमिकताका लक्ष्यहरू पनि उत्साह जगाउने छैनन्। शिक्षामा लिएको आधारभूत शिक्षामा सबैको पहुँच, गुणस्तरको सुधार, प्राविधिक शिक्षामा जोड, अनुसन्धानमूलक उच्च शिक्षा सुन्दा राम्रो सुनिने, तर पछिल्लो 10 वर्षमा हरेक नीति, कार्यक्रम र बजेटमा परेका शब्दहरू हुन्। यसमा कतै पनि नयाँपन छैन। गुणस्तरीय शिक्षाको अलाप गर्न थालेको धेरै भयो, तर वास्तविकताले अर्कै भन्छ। उदाहरणका लागि शैक्षिक गुणस्तर मापन केन्द्रले गरेको रिपोर्ट अनुसार कक्षा 8 को गणितमा 32% विद्यार्थीको सिकाइ उपलब्धि मात्रै सन्तोषजनक छ भन्छ। त्यति मात्रै होइन, 2017 गरिएको परीक्षणभन्दा विद्यार्थीहरूले औसत 17 अङ्क कम ल्याएका छन्, अर्थात् गुणस्तर निरन्तर ओह्रालो लागेको छ। आगामी नीति, कार्यक्रम तथा बजेटमा यी तथ्यलाई मध्यनजर गर्दै वास्तविक सुधारको योजना कसरी प्रस्तुत गर्छ त्यसमा हाम्रो विशेष चासो रहनेछ। त्यसै गरी उच्च शिक्षाको गुणस्तरको कुरा यसमा समेटिएको छैन। कोभिड पछिको लर्निङ लसका कुराहरू छैनन्। स्टुडेन्ट रिटेन्सनका कुरा प्राथमिकतामा छैनन्। त्यस साथै प्राविधिक धारको कुरा त छ, तर प्राविधिक विद्यालयहरूमा विद्यार्थीहरू छैनन्। विश्वविद्यालय सुधारका कुराहरू कतै अटाएका छैनन्। त्यसले गर्दा विश्वविद्यालय सुधारका कुरा पनि शिक्षाको प्राथमिकतामा परोस्। अन्त्यमा युनेस्को एन्सियन डेक्लेरेसनप्रति ध्यान आकर्षण गर्न चाहन्छु। नेपाल लगायत सदस्य राष्ट्रहरूले बजेटको 15 देखि 20% शिक्षामा लगानी गर्ने प्रतिबद्धता छ। पछिल्लो वर्षहरूको बजेटमा हामी चुकेका छौँ। अब आगामी वर्ष आज 59औं राष्ट्रिय विद्यार्थी दिवस। विद्यार्थीहरूले सुखद खबर सुन्नुपर्ने विडम्बना, आज त्रिभुवन विश्वविद्यालय र आरआर कलेजको लापरवाहीका कारण झन्डै 500 विद्यार्थीहरूको भविष्यमै प्रश्न चिन्ह खडा हुने गरिकन एउटा घटना अगाडि आयो, जुन सार्वजनिक मिडियाहरूमा सनसनीपूर्ण रूपमा आएको छ। आरआर कलेजले भन्छ टियुको परीक्षा नियन्त्रण कार्यालयको गल्ती भयो। टियुको परीक्षा नियन्त्रण कार्यालय भन्छ आरआर कलेजको कमजोरी भयो। एकले अर्कालाई दोषारोपण गर्ने र 500 भन्दा बढ्ता विद्यार्थीहरूको जीवनमाथि खेलवाड हुने कार्य भइराखेको छ। 2 वर्ष अगाडि हुनुपर्ने परीक्षा ढिलो गरेर 2 वर्ष पछाडि भयो। 1 वर्ष लगाएर बल्ल बल्ल परीक्षाको नतिजा प्रकाशित भयो। त्यो पनि 500 विद्यार्थीहरूको नतिजामा अनुपस्थित देखियो। र के समेत आएको छ सञ्चार माध्यममा भने
आन्तरिक रूपमा विषय शिक्षकले दिएको अङ्कमा समेत तलबितल गरियो र फेरबदल गरियो भन्ने जस्ता प्रकारका आरोपहरू समेत लागेर समाचार प्रकाशित भएका छन्। र यसबीचमा ती विद्यार्थीहरूले छात्रवृत्ति लगायतका अरू प्राप्त गर्न पर्ने अवसरहरूबाट वञ्चित रहन सक्ने एउटा खतरा उत्पन्न भएको छ। त्यसैले म सम्मान्य सभामुख मार्फत सरकार र सम्बन्धित निकायहरूको ध्यान आकर्षण गराउँदै यो घटनाको गम्भीर रूपमा छानबिन गर्दै दोषी उप गम्भीर कारबाहीको माग राख्न चाहन्छु। साथै भ्रष्टाचारका बारेमा सिङ्गै देश र अन्तर्राष्ट्रिय जगत बहसमा छ। म सम्मान्य सभामुख मार्फत सबै मान्य सदस्य र सिङ्गो देशलाई के अपिल गर्न चाहन्छु भने अहिले मानव तस्कर सहित जोडिएको विषय अगाडि आएको छ। सम्पूर्ण रूपमा देश यसमा केन्द्रित भएर यो विषयलाई निष्कर्षमा पुर्याइनुपर्छ। त्यसपछि क्रमशः अरू विषयहरूमा जानुपर्छ, न कि विषयलाई विषय अन्तर गर्ने र यो विषयलाई कमजोर पार्नका लागि अरू विषयहरू उठाउनु भनेको अन्ततः भ्रष्टाचारलाई नै मद्दत पुर्याउने हो। त्यसैले अहिले चलिराखेको मानव तस्कर सहितको यो विषयलाई निष्कर्षमा पुर्याएर थप फाइलहरू खोल्ने दिशामा सरकार जाओस्। धन्यवाद। लाल सलाम। सम्मान्य सभामुख महोदय, गएको 3 दिनदेखि नेपाल सरकारको तर्फबाट अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकतामाथि हामी छलफल गरिरहेका छौँ। यो छलफल नेपालको आर्थिक उन्नति, नेपाली समाजको रूपान्तरण र विकासको एउटा चरण पार गर्नलाई असाध्यै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्दछ र म आफ्नो धारणा राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, मलाई के लाग्छ भने समाज विज्ञानको विधामा सबैभन्दा सैद्धान्तिक हिसाबमा फराकिलो र अध्ययन पद्धतिका हिसाबमा बलियो अर्थशास्त्र हो। तर अर्थशास्त्रमा आधारित यो सिद्धान्त यति फितलो, यति अस्पष्ट र यति अमूर्त आउँदा मलाई भने पक्कै राम्रो लागेको छैन। हामी अर्थतन्त्रको कुरा गर्छौँ, विकासको कुरा गर्छौँ, यो गर्न थालेको हामीले धेरै भइसक्यो। 2047 साल यताको मात्रै कुरा गर्ने हो भने पनि हामीले निरन्तर अर्थतन्त्रको कुरा गऱ्यौँ, विकासको कुरा गऱ्यौँ। तर त्यो अर्थतन्त्र कसका लागि, त्यो विकास कसका लागि? विकासलाई मान्छेसँग हामीले जोडे कि जोडेनौँ? अर्थतन्त्रलाई जनताको जीवनसँग, जीवनलाई रूपान्तरण गर्ने गरी हामीले जोडे कि जोडेनौँ? मलाई भन्न मन लाग्छ, यति बेला सरकारको यो आर्थिक वर्ष 2080-81 को आर्थिक विनियोजन विधेयक 2080 सिद्धान्त आइरहँदाखेरि म श्रद्धेय समाजवादी चिन्तक प्रदीप गिरीलाई सम्झिरहेको छु। उहाँ भन्नुहुन्थ्यो, पुँजीवाद भनेको म र समाजवाद भनेको हामी, तर यो विधेयक म हो या हामी हो? अर्थमन्त्रीले पक्कै पनि जवाफ दिनुहोला। अर्थात् यो विधेयक नेपाल सरकारको हो या नेपाली जनताको हो? अर्थात् यो आउने आर्थिक वर्षको बजेट नेपाली जनताको आउँदैछ या नेपाल सरकारको आउँदैछ? माननीय अर्थमन्त्रीज्यूले आयोजना कार्यान्वयन कमजोर हुँदा पुँजीगत खर्च न्यून हुनका साथै खर्चको प्रभावकारिता पनि बढ्न सकेको छैन भन्नुभएको छ। हो, यो यथार्थ पनि हो। तर सामान्य सभामुख मार्फत म अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु, सिद्धान्तविहीन आल्टाली विनियोजन विधेयक र त्यही आल्टालले छुट्याएको प्राथमिकताले हामीले विकास नियोजनलाई कम्प्लिट गर्न सक्दैनौँ, हामीले त्यसको कार्यान्वयन गर्न सक्दैनौँ। प्रस्तुत विनियोजन विधेयक 2080 जनतामा राज्यप्रतिको भरोसा र भविष्यप्रति आशा जगाउनेतर्फ आगामी आर्थिक वर्षको बजेट निर्देशित हुनेछ भनिएको छ। तर दुर्भाग्य, विधेयकमा प्रस्तुत सिद्धान्त र त्यस सिद्धान्तको आधारमा निर्धारण गरेको प्राथमिकताले थप आर्थिक अनियमितता र अनुकूलता सिर्जना गर्ने पक्का छ। विडम्बना, हामी आर्थिक रूपमा एउटा विषम अवस्थामा छौँ, तर सरकारले ल्याएको यो सिद्धान्त र प्राथमिकता फेरि पनि उही पुरानै ढर्राएको छ, उही आल्टाले छ। कृषिलाई विकास गरिन्छ, कृषकहरूको मानवयोजन जीवनका लागि कृषि योजना ल्याइन्छ भनिएको छ। तर हामीलाई थाहा छ, हामीले भन्नुपर्छ, यो देशमा जसले कृषि गर्छ उसँग जमिन छैन, यो देशमा जसले कृषि गर्दैन उसले जमिनको आधिपत्य जमाएर बसेको छ। सिद्धान्तमा यी कुराहरू आउनु पर्थ्यो कि पर्ने थिएन? प्राथमिकतामा त्यो कृषि र त्यो जमिनलाई पार्नु पर्थ्यो कि पर्ने थिएन? सम्मान्य सभामुख मार्फत नेपाल सरकार र नेपाल सरकारका अर्थमन्त्रीज्यूलाई यो मेरो प्रश्न। हामी कङ्क्रिटको विकास गरिरहेका छौँ। विकास हामीले गर्ने हो कि विकासले हामीलाई गर्ने हो? सहर हामीले बनाउने हो कि सहरले हामीलाई बनाउने हो? अर्थतन्त्र, आर्थिक दृष्टि, आर्थिक नीति हामीले बनाउने हो कि अर्थनीतिले हामीलाई बनाउने हो? सिद्धान्तमा यो कुरा पनि छुट्टिनुपर्छ र प्राथमिकतामा त्यो पर्नुपर्छ। संघीयताको सबलीकरणको कुरा गरिएको छ, तर म सम्मान्य सभामुख मार्फत नेपाल सरकारका माननीय अर्थमन्त्रीज्यूलाई निवेदन गर्न चाहन्छु, यो संघीयता
साँच्चीकै लोकतन्त्रको एउटा उच्चतम विधि हो। जनताको तलसम्म अधिकार पुर्याउने यो विधिलाई यदि हामीले साँचो अर्थमा कार्यान्वयन गर्ने हो भने हामीलाई दुईटा कुरा चाहिन्छ, एउटा इमान्दार नेतृत्व, अर्को क्षमतावान प्रशासन। यो वर्षको सैद्धान्तिक बजेटमा यो सिद्धान्त र प्राथमिकतामा किन परेन? आज संहितामाथि जसरी प्रहार भइरहेको छ त्यो अरू कुनै कारणले होइन, हाम्रै सरकारका नीतिका कारणले, हाम्रै राजनीतिक पार्टीहरूका चेतनाका कारणले आज संहितामाथि प्रहार भएको छ। मलाई त लाग्छ वर्चस्वशालीहरूलाई नचाहिएला, शक्तिमा सधैँ रहिरहनेहरू नचाहिएला, तर उत्पीडनमा परेका महिला, दलित, मधेस, जनजाति यी सबैलाई संहिता चाहिन्छ र संहिताको सबलीकरण गर्न जरुरी छ। सम्मान्य सभामुख महोदय, विकासका पनि अहिले धेरै अवधारणाहरू आएका छन्। संसारमा विकासले हेर्ने नजरिया पनि फरक फरक छन्। हामीले विकास गरिरहँदा हाम्रो जनताको बास उठाइरहेका छौँ या त्यो बासलाई मजबुत बनाइरहेका छौँ। हामीले डोजर चलाइरहँदाखेरि सुकुम्बासीका घर भत्काइरहेका छौँ या तिनीहरूको पुनर्वासको व्यवस्था पनि गरिरहेका छौँ। यो गम्भीर प्रश्नमाथि आजको युगले जवाफ दिनुपर्छ कि पर्दैन? फकत भौतिक विकासका लागि हामीले अर्थतन्त्रका ठुला ठुला शास्त्र मात्रै प्रस्तुत गरिरहेका छौँ या मान्छेको भावना, मान्छेको विकास र मान्छेको उन्नतिलाई पनि केन्द्रमा राखेका छौँ? तपाईँले यो सिद्धान्त र प्राथमिकता लेखिरहँदा अर्थात् यो बनाइरहँदा तपाईँको नजरमा को थियो? एउटा दलित थियो कि थिएन? एउटा मधेसी थियो कि थिएन? एउटा महिला थियो कि थिएन? जो हजारौँ वर्षदेखि विभेदमा पिल्सिएको छ र आज हामी बराबरिताको कुरा गरिरहेका छौँ र त्यो बराबरिताको कुरा गरिरहँदा उनीहरूमाथि क्षमताको प्रश्न तेर्साइरहेका छौँ। हामीसँग जनसाङ्ख्यिक लाभांश छ तर हामी विप्रेषणबाट हाम्रो अर्थतन्त्र चलाइरहेका छौँ, तर हामीलाई हेक्का छैन। त्यो विप्रेषणले हाम्रो अर्थतन्त्र चलाइरहँदा परिवार कमजोर भएको छ, समाज छेदविच्छेद भएको छ। यसरी कमजोर भएको परिवार र छेदविच्छेद भएको समाजमा हामी बलियो राष्ट्रको कसरी कल्पना गर्न सक्छौँ? हिजोसम्मको परम्परावादी बुझाइ थियो होला राष्ट्र भनेको निश्चित भूगोल हो, तर हामीलाई त्यस्तो लाग्दैन। राष्ट्र भनेको त्यस सीमाभित्र, त्यो एउटा सीमा त त्यो एउटा राजनीतिक परिधि हो। राष्ट्र भनेको त्यहाँ बस्ने जनता हो, त्यहाँको पीडा हो, त्यहाँको जीवन हो, त्यहाँको संस्कृति हो, त्यहाँको संस्कार हो। अब हामीले आज विकासको कुरा गरिरहँदा मात्र यस्ता भौतिक विकासको कुरा गर्ने र अघि माननीय सदस्यज्यूले भने चाहिँ तथ्याङ्कभन्दा बढी मिथ्याङ्कको कुरा गर्ने हो भने हामीले चाहेको समाज निर्माण गर्न सक्दैनौँ। मान्छेको विकास सँगसँगै मान्छेको चेतनाको पनि विकास गर्नुपर्छ, समाजको पनि विकास गर्नुपर्छ। त्यो राज्यको दायित्व हो। राज्यहरू त बन्दो रहेछ, बनाउन सकिँदो रहेछ, तर बिग्रिएको राज्य फर्केर ठाउँमा ल्याउन गाह्रो हुँदो रहेछ। त्यो हाम्रो आफ्नै अनुभवले भन्छ। यसर्थ म यो सिद्धान्तमा, यो विनियोजन विधेयकको सिद्धान्तमा ती भौतिक विकासभन्दा पनि मान्छेको जीवनलाई छुने, शिक्षाको गुणस्तर बढाउने, गुणस्तरीय स्वास्थ्य दिने विकासका कार्यक्रमहरू परुन् भन्ने मेरो निवेदन गर्न चाहन्छु। दुःखका साथ हामीले भन्नुपर्छ, आज हामीले संविधान प्रदत्त मौलिक हकको कुरा गरिरहँदा, यो सिद्धान्त आइरहँदा, यसले प्राथमिकतामा गुणस्तरीय शिक्षा र स्वास्थ्यको कुरा गरिरहँदा धादिङ चैनपुर 7 कक्षा 12 मा पढ्ने 19 वर्षीय जितबहादुर बैलकोटी जम्मा 2100 स्कुल उनको फी तिर्न नसकेर आत्महत्या गर्नु परेको छ। यो हाम्रो समयको कठोर प्रश्न हो। यो हामीले बनाइरहेको यो आर्थिक सिद्धान्त र प्राथमिकतामाथि ठुलो प्रश्न हो र त्यो हाँसिरहेको छ। यदि यस्तै शिक्षामा विकास हामीले चाहेको हो भने, यस्तै भौतिक विकास मात्र हामीले गर्ने हो भने मलाई लाग्छ हामी जहाँ पुग्नु पर्ने थियो त्यहाँ पुग्न सक्दैनौँ। अब विकासको पनि एउटा बहस हुनुपर्छ भन्ने मलाई लाग्छ। मलाई थाहा छ, सामान्य सभामुख मार्फत म भन्न चाहन्छु, राज्य भनेको एउटा सामाजिक करार हो, राज्य भनेको एउटा सामाजिक अनुबन्ध हो। त्यस्तै गरी यो आर्थिक बजेट भनेको आर्थिक करार हो जुन जनता र सरकार बीच हुने गर्छ। यदि त्यो करारमा जनताको उन्नति हुँदैन, जनताको विकास हुँदैन, जनतालाई न्याय दिँदैन भने त्यो करार कायम राख्नुपर्छ भन्ने जरुरी छैन। यसर्थ म सामान्य सभामुख मार्फत माननीय अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु कि तपाईँले बनाउने यो अर्थतन्त्र, तपाईँले निर्माण गर्ने यो बजेट नेपाली जनताको हितमा आइदियोस्। भौतिक विकास पनि गरोस्, सँगसँगै मानवीय विकास गरोस्, हिंसा रोकोस्, मानवाधिकारको रक्षा गरोस्, मौलिक अधिकारको रक्षा गरोस् जुन राज्य गर्न बाध्य हुन्छ। अनि मात्र हामी समग्र रूपमा एउटा समुचित हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको जस्तो एकीकृत विकासमा हामी पुग्न सकौँला। अन्यथा यस्ता हरेक वर्ष आउने आर्थिक सिद्धान्त र प्राथमिकता र बजेटले फेरि पनि ती दूर दराजमा रहेका नेपाली जनतालाई
छुने छैन, माननीय जसले समय साँच्चीकै सकेको यो जानकारी देशलाई गराउन बचाएका छन्, जसको लागि साँच्चीकै यो देश र यो राज्य जरुरी छ। सुशासनको अलिकति कुरा गरौँ। अहिले नेपाल सरकारले जे गरिरहेको छ, हाम्रो पार्टीको तर्फबाट हामी विनियोजन विधेयक बनाउनुपर्छ। तर के हामी यसरी बनाउन सक्छौँ? अर्थ मन्त्रालयमा करिब करिब अहिले सबै मन्त्रालयको बजेट लक भएर बजेट छापिनुपर्ने अवस्थामा छ र केही दिनमै छापिन्छ। त्यसो भए हामीले यत्रो दिन छलफल किन गरेको? समय व्यर्थ किन फालेको? किन गरेको भने योभन्दा पहिला पनि गर्ने गरेको भएकोले यो पटक पनि गरेको। यो श्राद्धमा बिरालो बाँधेको जस्तै हो। यो तरिकालाई अब हामीले बदल्नुपर्छ, बदल्न सकिन्छ। कार्तिकमा स्रोत समितिको बैठक राखौँ, खर्चको सीमा निर्धारण गरौँ। मङ्सिरमा सरकारले विनियोजन विधेयकको सिद्धान्त संसदमा प्रस्तुत गरोस्। 1 महिना संसदमा छलफल गरौँ। पुसमा संसदबाट पारित भएको सिद्धान्तको आधारमा मन्त्रालयलाई सम्बन्धित सिलिङ र मार्गदर्शन पाओस्। यसको आधारमा मागबाट मन्त्रालयबाट प्राप्त कार्यक्रमसहित फेरि संसदमा आओस्। हामी छलफल गर्छौँ। हामी अर्थ समिति लगायत अरू विषयगत समितिमा पठाउँछौँ। त्यस पछाडि यो बजेट निर्माण गर्ने क्रम अर्थ मन्त्रालयबाट सुरु हुन्छ र यो सँगसँगै यो बजेट कार्यान्वयन गर्न चाहिने ऐन नियमको जुन सूची हुन्छ त्यो पनि चैतमा संसदमा प्रस्तुत हुन्छ। र यो चैत र वैशाखमा हामी नीति कार्यक्रममा बजेट मात्र पारित गर्दैनौँ। यो बजेट कार्यान्वयन गर्नलाई चाहिने जुन हाम्रो ऐन नियम छ त्यो पनि हामी पारित गर्छौँ। गर्न सकिन्छ? सकिन्छ। स्विडेनमा यस्तै हुन्छ, 7 महिना अगाडि प्रस्ताव हुन्छ। न्युजिल्यान्डमा यस्तै हुन्छ, 4 महिना अगाडि सिद्धान्त पार्लियामेन्टमा प्रस्तुत हुन्छ। अरू थुप्रै देशहरूमा छ। यो असल अभ्यास हो। असल अभ्यास अनुसरण गरौँ, अनि बल्ल संसद बजेटसँग जोडिन्छ। नभए हामी जोडिन्नौँ। जति हामी कुरा गऱ्यौँ बजेट भोलिबाट पर्सिबाट छापिने क्रम सुरु हुन्छ। यसै गरिकन सरकार पनि बजेटसँग जोडिन्न। यो बजेट अथवा अहिले यो सिद्धान्त आएपछि कार्यक्रम बजेट आउँछ, विनियोजन विधेयक आउँछ, कसले ल्याएको भन्दा सरकार भन्छौँ। तर सामान्यतः हामीले हामीले हेऱ्यौँ भने यो सरकार हुँदैन। यो खास गरी अर्थ मन्त्रालयभित्र पनि एक प्रकारले केही सीमित कर्मचारी साथीहरूको मात्र यसमा संलग्नता हुन्छ। यो पनि कसैको दोष होइन, हाम्रो काम गर्ने परिपाटी हो। जस्तो उदाहरणको लागि प्रधानमन्त्रीले सम्माननीय प्रधानमन्त्रीले अस्ति कार्यक्रममा मैले बोलेको सुने, उहाँले भन्नुभयो यो पटक कृषिमा आधारित उद्योगलाई म प्राथमिकता दिन्छु। एक पटक प्रधानमन्त्री, कृषि मन्त्री र फाइनेन्स मिनिस्टर 3 जना गएको 5-6 महिना जति समय भयो, कुनै एक दिन कुनै एक ठाउँमा 1 घन्टा 2 घन्टा कृषि मन्त्री, प्रधानमन्त्री र अर्थमन्त्री बस्नुभएको छ? छैन। कुनै पनि मन्त्रालयमा यसरी बसिन्न। यो अभ्यास छ? छैन। हामीको अभ्यास के छ? योजना आयोगले सिलिङ दिन्छ, मन्त्रालयले काम गर्छ र सामान्यतः मन्त्रीहरूको इन्भल्भमेन्ट पनि कि एउटा दुईवटा कार्यक्रम भन्दा बाहेक अरूमा हुँदैन। त्यसैले अघिकै कार्यतालिकामा एउटा राखेर हेरौँ। माघ महिना यस्तो महिना हुनसक्छ जुन महिनामा महिना 30 दिनलाई बाँडेर प्रत्येक हप्ताको 2 दिन एउटा मन्त्रालयलाई 2 दिन समय छुट्याएर प्रधानमन्त्री, अर्थमन्त्री, त्यसको टिम र विषयगत मन्त्रालयको मन्त्री के को लागि अर्को वर्षको बजेटमा कुन कार्यक्रम गर्ने, कसरी गर्ने भनेर 2 दिन लगातार छलफल गर्ने परिपाटी ऐनकै व्यवस्था गर्न सकिन्छ। अनि बल्ल यो जोडिन्छ। यो जोडिएन भने के हुन्छ? म एउटा दुईटा उदाहरण दिन्छु। 2071-72 सालको बजेट बनाउने बेलामा तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालालाई भेटेर उहाँले भनिदिएर तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतलाई कार्यालयमा गएर भेटेर मैले मेरो टिमले अध्ययन गरेको नेपालमा खास गरी स्टार्टअपहरूलाई मद्दत गर्नको लागि एउटा कोष कसरी बनाउन सकिन्छ भनेर एउटा सानो डकुमेन्ट मैले प्रस्तुत गरेको थिएँ। त्यो डकुमेन्टको आधारमा बजेटमा आयो। नवीन विचार भएको तर लगानी योग्य पुँजी स्रोत नभएको साना र मझौला व्यवसायी, मध्यम व्यवसायी, आविष्कारकर्तालाई सुरु पुँजी उपलब्ध गराउनको लागि स्टार्टअप फन्ड बनाउने र 50 करोड रुपियाँ बिउ पुँजी राख्ने र एनआरएलले पनि थप्ने। यो कहिले गयो? 71-72 को। मान्य अर्थमन्त्रीजी, यो अहिले 80 मा पुग्यौँ हामी। प्रत्येक वर्ष बजेटमा पर्छ यो वर्ष पनि पर्छ। तर यसको 1 रुपियाँ पनि खर्च भएको छैन। कुन मन्त्रालयले कार्यविधि बनाउने, अर्थले बनाउने कि योजनाले बनाउने कि उद्योगले बनाउने भन्दा 10 वर्ष गयो। किन? अनरसिप छैन। अघि मैले भनेको जस्तो न संसद जोडिन पाउँछ न यसमा मन्त्री जोडिन्छ। गएको वर्ष मैले र मेरो टिमले गरेर सम्माननीय सभाको महोदय प्रधानमन्त्री नेपाली उत्पादन उद्योग प्रवर्धन कार्यक्रम भनेर यो डकुमेन्ट मैले बनाएको, मेरो टिमले बनाएको। यो डकुमेन्ट बनाएर म उद्योग मन्त्री कहाँ गएँ, अर्थमन्त्री कहाँ गएँ। हामीले भेट्यौँ, प्रधानमन्त्रीलाई पनि भेट्यौँ। यसको आधारमा यो कार्यक्रममा पर्यो। यो कार्यक्रममा परेर त्यो कार्यक्रमलाई के भन्यो? प्रधानमन्त्री राष्ट्रिय उत्पादन प्रवर्धन कार्यक्रम भनेर भनियो। 3 अरब 45 करोड छुट्याउने भनेर यहाँ मन्त्रीजीले पढ्नुभयो। पछि 50 करोड मात्र छुट्याइयो। गएको वर्ष यसमा 6 वटा सेक्टर्स छ। कन्स्ट्रक्सन, टेक्सटाइल, फुटवेयर, जहाँ हामी धेरैले उत्पादन बढाउनु पर्यो, आयात प्रतिस्थापन गर्नु पर्यो भनेर भन्छौँ। त्यसको विस्तृत प्रोग्राम हो यो। मन्त्रालय सरकारले अन गर्यो, पैसा पनि छुट्यायो। 1 रुपियाँ पैसा खर्च भएन। किन? 4 पटक कसले कार्यविधि बनाउने भन्ने कुराको झगडा,
कार्यविधि अल्मलिएर 1 रुपियाँ पैसा खर्च नभइकन यो कार्यक्रम सकियो। 2074 सालमा यही रोस्टरमा उभिएर मैले स्वास्थ्य बिमाको विधेयक प्रस्तुत गरेको। पछि हामीले लामो छलफल गऱ्यौँ, कानुन बनायौँ। त्यसले के भन्यो, प्रत्येक नेपाली नागरिक अनिवार्य रूपमा बिमामा आबद्ध हुनुपर्छ, सबैजना हुनुपर्छ, आम्दानीको आधारमा प्रिमियम तिर्नुपर्छ, नसक्नेको पैसा सरकारले तिर्दिन्छ र फुल कभरेज हुन्छ। नेगेटिभ लिस्ट हुन्छ, प्लास्टिक सर्जरी लगायतको के कुराहरू, त्यो बाहेक सबै कभरेज हुन्छ। अहिलेको जस्तो 3000 रुपियाँ तिरेर 1 लाखको बिमा होइन। तर यो गर्नको लागि स्रोत कसरी, यो गर्नलाई संस्थाको क्षमता कसरी विकास गर्ने, त्यो पनि हामीले तयार गऱ्यौँ। यो 74 सालमा मैले प्रस्ताव गरेर क्याबिनेटले पास गरेको डकुमेन्ट हो। यो डकुमेन्ट करिब 2000 पेजको डकुमेन्ट छ, कम्प्लिट हामीले हेऱ्यौँ भनेदेखि पनि। यसमा हामीले 7 वर्ष लगाएर पूर्वाधार कसरी बनाउने, जनशक्ति कसरी विकास गर्ने, विशेषज्ञ चिकित्सकको अभाव कसरी पूर्ति गर्ने, सबै कामहरू गऱ्यौँ। बिचमा के भयो, यो बजेटमा पर्छ, अनरसिप हुँदैन। त्यो भइसके पछाडि अहिले आएर हामीले हेऱ्यौँ भने 7 वर्ष गयो, ठ्याक्कै 7 वर्षको एउटा हामीले काम गऱ्यौँ। तर 7औं वर्षमा आएर अहिले हेर्दै गर्दाखेरि त्यो 3000 रुपियाँ तिरेर 1 लाख गर्ने बिमा कार्यक्रम समेत पनि बिजोग भयो। जबकि हामीले बनाउन खोजेको 3000 तिरेर 1 लाख होइन। कसैले 4000 तिर्ला, कसैले 50000 तिर्ला, कसैले 1000 तिर्ला, कसैले 1 लाख तिर्ला, कसैले 5 लाख तिर्ला। 10 लाख परे पनि, 20 लाख परे पनि, 50 लाख परे पनि, 1 करोड परे पनि उपचार चाहिँ बिमाले कभर गर्छ भनेर बनाउन खोजेको। आज हाम्रो हालत के छ? हामीले कहिले अस्पताल शिलान्यास गऱ्यौँ, कहीँ पिलर मात्र उठायौँ, हामीले यसरी बिजोग बनायौँ। हामी यो वर्ष 10 लाख रुपियाँसम्म कभरेज गर्ने ठाउँसम्म पुर्याउन सक्छौँ। हामी यो वर्ष स्टार्टअप फन्डको फेरि यो वर्ष पनि पार्न सक्छौँ। तर कानुन कसरी गर्छौँ? बिजनेस एज युजुअल। योभन्दा पहिला जसरी गरेको त्यसरी नै गर्ने हो भने जति कार्यक्रम परे पनि कानुन हुँदैन। किन अघि मैले भने, न व्यवस्थापिका जोडिएको छ यो बजेटसँग, न पोलिटिकल लिडरसिप जोडिएको छ। त्यस कारणले गर्दाखेरि हामी जुन पुँजीगत खर्च भएन भनेर भन्छौँ, त्यसको मूल कारण यो। अब म छोटकरीमा यसपालि प्रस्तुत भएको यो प्राथमिकतामा आइसकेपछि छलफल गर्छु। सुशासनमा आधारित रहेर भ्रष्टाचारमा शून्य सहनशीलता, त्यसको आधारमा सुशासन प्रत्याभूत गर्ने भनेर भन्नुभएको छ, प्रशंसनीय छ। नक्कली भुटानी शरणार्थीको प्रकरण यस्तो बेलामा आएको छ कि सरकारले यसलाई कसरी डिल गर्छ, योभन्दा यसैले अब बाँकी रहेको कुरा निर्धारण गर्छ। अहिलेसम्म जे भएको छ म सरकारको प्रशंसा गर्छु। प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई यो सन्दर्भमा मेरो तर्फबाट हार्दिक बधाई छ। यसमा हामी सबैको एउटै आवाज, संलग्न जोसुकै होस्, जुनसुकै दलको होस्, जुनसुकै तहको होस्, ओहदाको होस्, कारबाहीको दायरामा आउनै पर्छ। बजारको हल्लाले अनुसन्धान प्रभावित नहोस्, तर कुनै भेटघाटले पनि प्रभावित नहोस्, कुनै दबावले प्रभावित नहोस्, कुनै पनि कुराको कुनै प्रभावले कहीँबाट प्रभावित नहोस्। मेरो आग्रह छ, अनुसन्धान फ्री र फेयर होस्, निर्दोष कोही पनि नपरोस्, तर दोषी छ भने नेता होस् कि नाता होस्, एउटा पनि नछुटोस्। यो प्रकरणमा सरकारले डरसँग खुट्टा टेक्यो भने योभन्दा अगाडि उसले सुशासनको नारा लगाउन सक्छ। तपाईँको फिल्म चल्छ, हाउसफुल हुन्छ, नभए हल खाली हुन्छ। सबैले हेरेको छ। यहाँ अनुसन्धान गरे भनेर मात्र हुँदैन, अब विश्वास लाग्नुपर्छ। नागरिकलाई फ्री र फेयर हो भने विश्वास लाग्नुपर्छ। सुशासनका विषयका सन्दर्भमा अनि बल्ल अरू काम गर्न सक्छौँ। सामान्य सभाको महोदय, यहीँ अहिले अख्तियार भ्रष्टाचारको विधेयक संसदमा विचाराधीन छ। हदब्याज नलाग्नेदेखि लिएर नीतिगत निर्णयका सन्दर्भमा योभन्दा अगाडि नीतिगत निर्णयका नाममा भएका निर्णयहरूको समेत छानबिन गर्न पाउने गरिकन अख्तियारलाई अधिकार दिने, नियुक्तिको मापदण्ड बदल्ने लगायतका विषयहरू म लगायतका सांसदहरूले संशोधन राखेका छौँ। पारित गरौँ। हामी थुप्रै कुरा यही वर्ष गर्न सक्छौँ। सुशासन र राष्ट्रको कुरा ठिक ढङ्गले गर्ने मान्ने अर्थमन्त्रीज्यू हेर्नुहोला, चोरी पैठारी रोकिन्छ। तपाईँले राजस्व परिचालन गर्ने कुरामा तपाईँको क्षमता बढ्छ। एकैपटक कहाँ पुगिन्छ। तर यसमा पनि आँट गर्नुपर्छ। अर्थ मन्त्रालयको मात्र कुरा होइन। मैले भर्खर पढेँ, केही थाहा पाएँ, गृह मन्त्रालयकै सचिव भीष्म कुमार भुषालको संयोजकत्वमा एउटा समिति गठन भएको छ, जसले खास गरी चुनावको बेलामा राजनीतिक संरक्षणका कारणले गर्दा राजस्व चुहावट भएको भन्ने प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको छ। पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वबाट एउटा प्रतिवेदन बुझाइएको छ। त्यो प्रतिवेदन सार्वजनिक गरियोस्, त्यो प्रतिवेदनका आधारमा पनि छानबिन गरियोस्, दोषीलाई कारबाही गरियोस्, अनि अर्को वर्ष बल्ल सरकारले आँट गर्न सक्छ। इक्विलिब्रियम एकदमै ध्यान दिनुपर्ने छ मान्य अर्थमन्त्रीज्यू। हामीले पहिला फरेन करेन्सीको रिजर्भको कुरा मात्र हेर्दै गर्दा हामी एकैपटक हाम्रो आयातमा कति ठुलो धक्का पर्यो र अहिले हाम्रो सार्वजनिक वित्त खलबलिएको अवस्था छ। तपाईँले अस्ति भन्नुभयो मोनिटरी पोलिसीका सन्दर्भमा अलिक खुलो हुनुपर्छ भन्दै गरेर राष्ट्र ब्याङ्क र IMFको रेस्पोन्सहरू हामीले पढिरहेका छौँ। अप्ठ्यारो छ, हामी बुझ्छौँ। तर अप्ठ्यारोको बिचमा सन्तुलन कसरी ल्याउने त्यो ढङ्गले काम गर्नुपर्नेछ। प्राइभेट सेक्टरले विश्वास गुमाएको छ। हामीले अङ्क बताएर मात्र हुन्न, पसलहरू खाली भएका छन्, उधारो उठेको छैन, बजारले विश्वास गुमाएको छ, व्यापार सुकेको छ, भाडा तिर्न सकेको छैन। विश्वास कसरी दिलाउनुहुन्छ?
यो सेन्ट्रल गभर्मेन्टको बजेट होइन, यो फेडरल नेपालको बजेट हो। तपाईँले यहाँ ल्याउने बजेटले तल्लो तहको खास गरी स्थानीय सरकार र प्रदेश सरकारलाई उत्प्रेरित पनि गर्नुपर्छ, कतिपय ठाउँमा रोक्नु पनि पर्छ। उदाहरणको लागि हामीले यही पटक यही वर्ष खास गरी सानो कुराहरू, सांसदहरूको पारिश्रमिक बाहेकका भत्ताहरू हामी लिन्नौँ भन्ने सानो सिम्बोलिक कुराबाट हामीले सुरु गऱ्यौँ। सरकारले पनि धेरै निर्णयहरू गर्न सक्ला, स्थानीय सरकार र प्रदेश सरकारलाई दबाब पर्छ। हामीले गलत निर्णय गऱ्यौँ भने त्यहाँ उसले उनीहरूलाई गलत कुरा गर्न प्रेरित गर्छ। डेटाको प्रयोग सही ढङ्गले गरेका छैनौँ। मेरै टिमले अहिले हामीले सानो एउटा डेटा हेऱ्यौँ, अर्थ मन्त्रालयको डेटा के भन्छ, मकैको आयात घटेको छ, मूल्य भएन बढेको छ। त्यो भनेको के हो, कुखुराको दाना महँगो भयो। कुखुराको दाना महँगो हुँदै गर्दा त माछा र अन्डाको भाउ बढ्नुपर्ने हो नि, मासु र अन्डाको भाउ बढेन किन? यति धेरै मासु र अन्डा अहिले चोरी पैठारी भएको छ, भएर आएको छ नेपालभित्र, जसले गर्दा हाम्रो कृषकहरू मारमा परेका छन्। अर्थ मन्त्रालयकै डेटा हामीले हेऱ्यौँ भने सफ्ट ड्रिङ्कमा मात्रै चैत्र 8 गतेसम्म मैले हेरेको 8,000 भन्दा बढी, 900 टनभन्दा बढी कन्सन्ट्रेट आयात गरिएको छ, 5.5 अरब पैसा बाहिर गएको छ। यो डेटाहरूको आधारमा हामीले करका कतिपय कुरा निर्धारण गर्ने हो नि। किन हामीले सिङ्गल युज प्लास्टिक ब्यागमा 1000% भन्दा बढी ट्याक्स नबढाउने? किन यो सफ्ट ड्रिङ्कमा हामीले चाहिँ कैयन गुणा किन हामीले ट्याक्स नबढाउने? त्यसो हो भनेदेखि सँगसँगै फेरि नेपाली किसानलाई प्रोटेक्सन किन नगर्ने? यस्ता ठाउँहरू हेर्नुपर्ने छ। म टुङ्ग्याउँछु सम्मान्य सभामुख महोदय, यो त अहिलेका कुराहरू हुन्। योभन्दा बाहेक एकचोटि समय लिएर अहिले हामीले ज्वरो आएको छ, ज्वरो कसरी निको पार्ने कुरा त गर्नै पर्ने छ। तर हाम्रो अर्थतन्त्रलाई रोग लागेको छ। यो रोग रातारात लागेको होइन, कुनै एउटा व्यक्तिको कारणले गर्दा मात्र होइन, यसका केही संरचनागत समस्याहरू पनि छन्। हामी सबैबाट केही न केही कमजोरी भएको छ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट भन्दैछु, यत्रो वर्ष सरकार चलाउँदै गर्दा हामीबाट पनि कमजोरीहरू भएका छन्। कतिपय नीतिहरू सही नभएका छन्, कतिपय ठिक काम गरेका छौँ। ठिक काम गरेको कुरामा गौरव गरौँ, त्यसको स्वामित्व लिउँ। गलत कतिपय कुराहरू भएका छन्, त्यसलाई सच्याउँ, स्वीकार गरौँ। हामी सबैबाट कहीँ न कहीँ कमजोरी भएको छ भन्ने मानेर हाम्रो संरचनागत समस्या हल गर्ने कुरामा पनि तपाईँले कठोर कदम चाल्नुपर्नेछ, जोखिम उठाउनु पर्नेछ। तर यो बजेटबाट अहिले विश्वास कायम गर्नु, अहिले सुशासनको केही स्थितिहरू हामीले छ भन्ने केही कुरा स्थापित गऱ्यौँ भने तपाईँकोसँग पोलिटिकल क्यापिटल बढ्छ। तपाईँसँग त्यो राजनीतिक पुँजी भयो भने आगामी वर्ष तपाईँले अर्को वर्ष दोहोरोसँग कदम चाल्न सक्नुहुन्छ र संरचनागत समस्या हल गर्ने बाटोमा लिएर जान सक्नुहुन्छ। दोहोरो कदम अघिल्लो संसदमा अघिल्लो बैठकमा जुन प्रकारको रुलिङ भयो त्यसप्रति म चाहिँ खेद व्यक्त गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु। हामीले प्रधानमन्त्रीले एउटा पुस्तक विमोचनमा जे कुरा बोल्नु भएको थियो, प्रतिपक्षमा रहेका सबै राजनीतिक दलहरूले सामूहिक रूपमा त्यसको प्रतिवाद गरेका थियौँ र त्यसको स्पष्टीकरण माग गर्न चाहेका थियौँ। र त्यति मात्र होइन, यो नैतिकतासँग जोडिएको विषय हो र प्रधानमन्त्रीमा नैतिकता भन्ने चिज जीवित छ भने राजीनामा दिनुपर्छ भनेर हामीले भनेका थियौँ। तर त्यो किन हामीलाई सभामुखबाट विचार राख्ने मौका किन प्राप्त भएन? त्यो दिन त्यो पद्धति मिचेर किन सत्तापक्षतर्फ बोल्ने क्रम घुमाइयो? यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु र सभामुखको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीले कुनै बेला नेपालमा फलाना पार्टी मिलेर सरकार बनायो भने छिमेकीहरूको लागि कम्फर्टेबल हुन्छ भनेर भन्नुभएको थियो। त्यो सत्ता बाहिर हुनुहुन्थ्यो। त्यसमा हामीले राजनीतिक रूपमा टिप्पणी गर्ने बाहेक अर्को विषय थिएन। बाबुराम भट्टराईले सरकारबाट निस्केर भन्नुभयो चाबी त अर्कैतिर रहेछ, बाहिर रहेछ भनेर भन्नुभयो। हामीले नोटिसमा लिने विषय मात्रै थियो। तर अहिले बहालवाला प्रधानमन्त्रीले कुनै एउटा व्यक्तिलाई देखाएर मलाई प्रधानमन्त्री बनाउन उहाँ पटक पटक दिल्ली जानुभएको थियो भनेर भन्नु निसन्देह आपत्तिजनक विषय हो। यो सामान्य कुरा होइन। र फेरि पनि भन्छु, नैतिकता भन्ने चिज जीवित छ भने उहाँले राजीनामा दिनुपर्छ। यो दबाबले दिने कुरा, मागिने कुरा होइन। म यो सभालाई स्मरण गराउन चाहन्छु, अघिल्लो संसदमा कानुन मन्त्रीले, तत्कालीन कानुन मन्त्री शेरबहादुर तामाङले सानो बोली चिप्लिँदाखेरि नैतिकताको आधारमा राजीनामा दिनुभएको थियो। यो राष्ट्रको सार्वभौम सत्तासँग सम्बन्धित विषयमा यस प्रकारको अभिव्यक्ति आउनु सामान्य कुरा होइन। र त्यसपछि झन्
सत्ता पक्षबाट, प्रधानमन्त्री स्वयंबाट र प्रधानमन्त्रीको प्रेस सल्लाहकारबाट प्रतिपक्षीहरूलाई गम्भीर आक्षेप लगाउने ढङ्गले जुन अभिव्यक्ति आयो कि हामीले प्रधानमन्त्रीको राजीनामा माग गर्यौँ, प्रधानमन्त्रीको अभिव्यक्तिको प्रतिवाद गर्यौँ, त्यसलाई कहाँ जोडियो कि हामीले मिटर ब्याजीको विरुद्ध आउन लागेको विधेयक रोक्न खोजेको हो। हामी अहिले भ्रष्टाचारको विरुद्ध जुन कारबाही भइराखेको छ त्यसको विपक्षमा छौँ, त्यस्तो अर्थ लगाउन खोज्यो। यो झन् गम्भीर आपत्तिजनक विषय छ। त्यसकारण म फेरि पनि भन्न चाहन्छु, राजीनामा दिने नदिने हाम्रो दबावले मात्रै हुने कुरा होइन, यो प्रधानमन्त्रीको नैतिकताको विषय हो। हामीले भन्यौँ योभन्दा ठुलो नैतिकताको अर्को प्रश्न हुन सक्दैन। र म सरकार र सभामुखको ध्यान आकर्षण गर्न चाहन्छु। फेरि पनि भन्छु, संसदमा अब 3 दल मात्रै छैन। अहिले पहिलो र दोस्रो दल मिल्यो भने मात्रै सरकार बन्न सक्छ, कुनै एउटा दलले सरकार बनाउन सक्दैन। पहिलो र दोस्रो दल मिलेन भने अरू 2टा दल मिल्दा पनि सरकार बन्दैन, धेरै दल मिलेपछि मात्रै सरकार बन्छ। र धेरै दलहरू छन् र अहिले जनताको नयाँ भावनाको प्रतिनिधित्व गर्ने थुप्रै दलहरू छन्, नयाँ जनादेशका साथ आएका राजनीतिक दलहरू छन्। घरिघरि 3 राजनीतिक दल, 3 नेता बसेर सबै राजनीतिक विषयको निर्णय गर्न पाइँदैन। त्यो कुरा हाम्रो लागि मान्य हुन्न। यहाँ कोही कसैको निर्णयको भारी बोकेर हिँड्न तयार छैन भन्ने कुरा म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु। हामीले राष्ट्रियतासँग सम्बन्धित विषयमा प्रश्न उठाउँदाखेरि र संसद अवरुद्ध गर्दाखेरि र संसद अवरुद्ध हुँदाखेरि हामीलाई अभियोग लगाउने, हामीले अध्यादेश पारित हुन नदिएको, विधेयक पारित हुन नदिएको अभियोग लगाउने सरकारलाई म स्मरण गराउन चाहन्छु। त्यो अन्तिम दिनै मात्रै त्यो मिटर ब्याजसँग सम्बन्धित विधेयक ल्याउनु पर्ने कारण के थियो? कुन मनसायका साथ त्यस्तो काम गरियो? 7 महिना भयो संसद चलेको, मान्य सदस्य एउटा विधेयक पारित गराउनेतर्फ सरकार किन अग्रसर भएन? के हाम्रो कारणले हो? अहिले समितिहरू नेतृत्वविहीन भएको हाम्रो कारणले हो? के कारणले त्यो रोकिएको? त्यसकारण म फेरि पनि भन्छु, अन्तिममा प्रधानमन्त्रीमा नैतिकता भन्ने चिज जीवित छ भने राजीनामा दिनुपर्छ। धन्यवाद। त्यो विषयमा सामान्य मानिसहरू पर्नु यो नेपाली जनताले अचम्म मानेका छैनन्, किनकि वर्षौँदेखिको यो सेटिङ मध्येको अर्को एउटा घटना आएको हो। जनताले यसलाई असाध्यै धेरै अचम्म मानेका छैनन्, किनकि यो सेटिङ नेपाली जनताले थाहा पाइसके, अब बानी पारिसकेका छन्। तर मेरो यहाँनिर जिज्ञासा के चाहिँ भने, जब यस्ता घटनाहरू आउँछन् त्यस पछाडि कर्मचारीहरूको सरुवा हुन्छ। म सम्मानित सदनमा सम्मानीय सभामुख मार्फत सोध्न चाहन्छु सरकारलाई र सरकारवालालाई, सरुवा भनेको कारबाही हो, कारबाही गरिएको हो कि सरुवा उहाँलाई पुरस्कार गरिएको हो? कुनै पनि यस्तो गम्भीर विषय, क्विन्टलका क्विन्टल सुन आउने विषयमा विभिन्न निकायका प्रमुखहरूलाई तुरुन्त बर्खास्त गर्नुपर्ने हो कि केही कर्मचारीहरूलाई सरुवा गरेर यसलाई साटफेर गर्नुपर्ने हो? यसमा कयौँ इन्फर्मेसनहरू होलान्, त्यो इन्फर्मेसनहरू कस्ता ठाउँमा गएर बसिरहेका छन्। अब यो समय पाइसकेपछि, यो डामेर छोडेपछि त्यहाँ भएका महत्त्वपूर्ण सूचनाहरू लुकाउने समय प्रशस्त मिल्यो, अनुसन्धानलाई प्रभावित पार्ने समय प्रशस्त मिल्यो, कतिलाई फोन फर्म्याट गर्ने समय मिल्यो होला, कतिलाई टेलिभिजनमा गएर तामा तुलसी खाएर बाचा कसम खाने समय मिल्छ होला, मिडिया न्यारेटिभ बनाउन मिल्छ होला। यस्तो गम्भीर विषयमा सभामुख महोदय, यो गम्भीर विषयमा यति हल्का रूपले केही मान्छेहरूलाई सरुवा गरेर हुन्छ सभामुख महोदय? र ठिक छ, सरकारलाई सूचना आएको थियो रे, एउटा ट्याक्सी अगाडिसम्म गयो, त्यहाँ बाटोमा ट्याक्सीलाई समात्यो रे, भरिया मात्र समाउनु थियो र ट्याक्सी समात्यो होला। यदि त्यस्तो सूचना कहीँ थियो भने त्यो भरियाले त्यो ट्याक्सीबाट बोकेर लिएर गएर मालिकसम्म पुर्याउँथ्यो होला नि त। मालिकसम्म पुगेपछि मालिकलाई नै कराप झाप पार्न सकिन्थ्यो होला नि त। किन गरिएन? यो एउटा ठुलो सेटिङ हो जुन निरन्तर चल्दै आएको छ। तर सभामुख महोदय, गम्भीर कुरा यहाँ कहाँबाट आइरहेको छ भने तत्तत
निकायका प्रमुखहरू, चाहे सुरक्षा निकायका प्रमुख हुन्, चाहे इमिग्रेसन होस्, चाहे कस्टम होस्, जो पनि कामहरू गरिरहनु भएको छ, ती विभिन्न महानुभावहरू जो विभागीय प्रमुख या त्यो कुनै इन्स्टिट्युसनको हेड भएर बसिरहनु भएको छ, उहाँहरूले चाहिँ अहिले त्यो निकायको प्रमुख हुने हैसियत राख्नुहुन्न। उहाँहरू त्यहाँ बसिरहँदा अनुसन्धानमा ठुलो असर पर्छ, प्रमाणहरू लुक्न सक्दछन्, धेरै हुन सक्दछ। त्यस कारणले सभामुख महोदय, यसमा गम्भीर हुनको लागि म अनुरोध गर्न चाहन्छु र हामीले पद्धतिलाई विश्वास गर्दै सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ। यो सार्वजनिक महत्त्वको प्रस्तावलाई चाँडैभन्दा चाँडै यो संसदमा प्रस्तुत गरियोस्। मैले गृहमन्त्रीज्यूलाई भनेको पनि छु, हामीले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ। तपाईँले चित्तबुद्ध ढङ्गले जवाब दिनु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीले लिने कदम, त्यसपछिको कदम हामी त्यसपछि कुराकानी गरौँला। तर अहिले भने गृहमन्त्रीले र सम्बन्धित निकायहरूले गम्भीर रूपमा यसलाई लिएर सरकारले सदनलाई जवाफ दिनुपर्छ र केही कर्मचारीहरू सरुवा गरेर यसलाई टाल्न पाइँदैन। र अन्त्यमा एउटा कुरा जोड्न चाहन्छु सभामुख महोदय, हरेक विषय सरकारले सुरु गर्छ, अलि ज्वरोसम्म पुग्छ कि भन्छ, त्यहाँ गएर अड्किन्छ, गिजोलिन्छ। भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थीमा जरा कहाँ छ सारा जनतालाई थाहा छ, सुरुवात गर्यो सरकार अड्कियो। हामीले स्याबासी अलिकति त्यहाँ भनिरहेका छौँ एडभान्समा। फेरि अर्को विषय सरकारले सुरु गर्यो, ललिता निवास काण्ड सुरु गर्यो। ललिता निवासको ज्वरो कहाँ छ सबै देशलाई थाहा छ, सरकार ज्वरोमा जाँदैन, त्यहाँ पनि गिजोल छ। सुन काण्डको पनि ज्वरो कहाँ छ, आरोपितहरूको नाम त आइरहेको छ नि, तर सरकार त्यसको ज्वरोमा जाँदैन, हाँगा बिगा काटेर चुप लागेर बसिरहेको छ। म सरकारलाई भन्न चाहन्छु, सरकारले भ्रष्टाचार विरोधमा गरेका भ्रष्टाचारको विरुद्धमा चालेका कदमहरूलाई हामीले दिएको स्याबासीलाई टेकन फर ग्रान्टेड फाइदाको रूपमा नलियोस्। त्यसकारणले म यति जानकारी गराउन चाहन्छु कि कुनै पनि विषयलाई गिजोल्ने मात्र होइन, त्यसको अन्त्य र जरासम्म पुग्ने साहस लिएको हो भने ठिक छ, नत्र केही कर्मचारीहरू थुनेर केही मान्छेहरूलाई सरुवा गरेर फाइल खोले झैँ गर्ने, हामीले यतिवटा फाइल खोल्यौँ नि भनेर फाइल खन्न सुरु गर्यो भने सरकारको दिन गन्न सुरु हुन्छ। धन्यवाद।